दर्शक बिने बुहारीहरू मिलेर ढुङ्ग्रोले टाउकोमा हानेर सासुको हत्या गरी खोसामा लगेर फालिदिए। सासुलाई मारेर दुई बुहारी हाँस्दै बसेका थिए। मैले देख्दा रगतै रगत थियो। आखिर वास्तविकता के हो त? दर्शक बिने यसको सम्पूर्ण जानकारी यो भिडियोमा पस्किनेछौ, त्यसैले यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला। साथै साइडमै रहेको बेल आइकन प्रेस गरी सक्दो शेयर अनि लाइक गर्नु होला। दर्शक बिने पछिल्लो समय हाम्रो देश नेपालमा हत्या हिंसा जस्ता जघन्य अपराधका घटनाहरूले चरम सीमा पार गरिरहेका छन्। यस्ता दर्दनाक एवं डरलाग्दा हत्याका घटना पछिल्लो समयमा सामान्य विषय नै बन्दै गएका छन्। अझ पछिल्लो समय आफ्नो आराधना भित्र नै हत्याका घटना बढ्दै गएका छन्। आखिर यस्ता घटना बढ्नुले के को संकेत गर्दै के? हाम्रो देशको कानून नै फितलो भएर हो त? आजको घटना पनि यस्तै डरलाग्दो हत्याकै रहेको छ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वडा नम्बर 19 खानी गाउँमा एकदमै डरलाग्दो घटना घटेको छ। 55 वर्षीय इन्द्र कुमारी घरती नामा गरेकी सासुलाई आफ्नी बुहारी एक अर्की छिमेकी महिलाको सहयोगमा छिमेकमा निवारण भएको मौका छोपेर एकदमै विवस्त तरिकाले निर्ममता पूर्वक हत्या गरेका छन्। हत्या भएपछि उनको लास भने घर नजिकैको एउटा खोसामा फालिदिएको अवस्थामा भेटिएको स्थानीयले बताएका। दर्शक बिने घरमा केही सामान्य विवाद भइसकेपछि दुई बुहारीहरू मिलेर सासुलाई अचेत अवस्थामा पुग्ने गरी काठको मुङ्ग्रोले हानेर रगतामे अवस्थामा पुर्याएपछि उनको शव भने घर नजिकैको खोल्सामा हुत्याइदिएका थिए। खोल्सामा फालेर पनि उनीहरूलाई शान्ति मिलेन। अझै सासु जिउँदै छन् कि भनेर उनीहरू त्यही गएर ढुङ्गाले अनुहार नै किचिने गरी हानेका रहेछन्। 23 वर्षीय बुहारी बसन्ती घरती र 22 वर्षीय बुहारी दुर्गा घरती मिलेर आफ्नै सासुको निर्ममता पूर्वक हत्या गरेको घटनाले सबैको सातो लिएको छ। छिमेकमा निवारण भइरहँदा रातको समयमा मौका छोपेर यता बुहारीहरूले भने आफ्नै सासुलाई पहिले काठको मुङ्ग्रोले हानेको र पछि ढुङ्गाले हानेर मारेर खोसामा फ्याँकिदिएका रहेछन्। काठको मुङ्ग्रोले टाउको छिया छिया हुने गरी हानेर हत्या गरेको र पछि ढोका थुनेर कोठामा लागेको रगत माथि लिपोत गरेको एक स्थानीय महिला बताउँछिन्। रगत आम्मे अवस्थामा लास घोप्टिएको अवस्थामा भेटिएको एक स्थानीय महिलाले जानकारी गराइन्। दर्शकबिन नोरनमा नाचगानको साथमा नशा पानी पनि खाएको र त्यही कारण झै झगडाको कारणले यो घटना घटेको हुन सक्ने एक स्थानीय महिलाले बताइन्। कान्छी बुहारीले पहिला हत्या गरेको र शव उठाउन नसकेपछि छिमेकीमा रहेका महिला बुवाकी बुहारीलाई बोलाएर दुईजना मिलेर शव खोल्सामा लगेर फ्यालिदिएको उनले बताइन्। मुङ्ग्रो नै रगतै रगत भएको स्थानीयहरू बताउँछन्। दर्शक बिना आजको भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।